नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमिस्टरको इन्जिनियरिङ म्याथमेटिक्स सेकेन्ड भन्ने सब्जेक्टको चाहिँ आज हामी एउटा इम्पोर्टेन्ट टपिक जुन कम्प्लेक्स नम्बर भन्ने च्याप्टर अन्तर्गत रहेको छ त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। यो टपिकबाट चाहिँ प्राय प्रत्येक साल नै हामीलाई इक्जाममा क्वेसनहरू आइरहेको हामीले देख्छौँ र त्यही विषयमा चाहिँ आज हामी यसमा डिस्कसन गर्न गइरहेका छौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यो भिडियो बनाउनलाई चाहिँ हामीलाई सहयोग गर्नुहुने कान्तिपुर सिटी कलेजलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो सुरु गरौँ है त। यसमा चाहिँ कम्प्लेक्स नम्बरको हामीले चाहिँ यहाँ सुरुमा लिस्ट तयार पारेका छौँ कुन कुन सालमा के सोधेको छ भनेर। तर के छ भन्दाखेरि यो डिमोइभर्स थ्योरमको टाइपको क्वेसन चाहिँ कहिले स्टेट एन्ड प्रुफ भनेर सोध्छ, कहिले एउटा कुनै भ्यालु दिएर अथवा कुनै एउटा क्वेसन दिएर त्यसको स्क्वायर रुट निकाल भनेर सोध्ने भए, त्यस्ता विभिन्न टाइपको क्वेसन चाहिँ हामीलाई इक्जाममा सोध्ने गर्छ। जस्तो कि पहिलो नम्बरमा 2079 चाहिँ होइन 2079 रेगुलर ब्याकमा क्वेसन नम्बर 10 हामीलाई सोधेको क्वेसन चाहिँ युजिङ डिमोइभर्स थ्योरम फाइन्ड द स्क्वायर रुट्स अफ 2+2√3 होइन 2+2√3 आई भन्ने छ। यसलाई चाहिँ 5 मार्क्स चाहिँ हामीलाई क्वेसन सोधेको छ। त्यसै गरी 2078 2076 2068 गरेर 3 पटक सोधेको यो क्वेसन चाहिँ के छ भने स्टेट एन्ड प्रुफ डिमोइभर्स थ्योरम भन्ने छ होइन, जुन चाहिँ हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ। यसै गरी 2077 2074 2070 होइन त्यसमा चाहिँ हामीलाई चाहिँ स्टेट डिमोइभर्स थ्योरम अनि यसको युज गरेर चाहिँ क्युब रुट अफ युनिटी चाहिँ फाइन्ड आउट गर भनेर क्वेसन सोधेको छ। यसै गरी अर्को क्वेसन हेर्ने हो भने स्टेट डिमोइभर्स थ्योरम अनि यो डिमोइभर्स थ्योरम युज गरेर चाहिँ एउटा स्क्वायर रुटको दिएको छ 1/2+√3/2i भन्ने छ, त्यसको चाहिँ प्रुफ गर्नुपर्नेछ, प्रुफ भन्दा पनि फाइन्ड गर्नुपर्ने छ भ्यालु स्क्वायर रुट। यस्तै गरी अर्को क्वेसन भनेको चाहिँ 4+4√3i को चाहिँ भ्यालु चाहिँ हामीले डिमोइभर्स थ्योरम युज गरेर निकाल्नुपर्ने भनेर 2073 2072 सोधेको क्वेसन छ भने, यसै गरी 2071 सालमा चाहिँ 2071 रेगुलर ब्याकमा हामीलाई सोधेको फाइन्ड द स्क्वायर रुट अफ -5 -5i बाई युजिङ डिमोइभर्स थ्योरम भनेर सोधेको छ भने, स्टेट एन्ड प्रुफ द डिमोइभर्स थ्योरम एन्ड युज इट टु सल्भ j^6=1 भनेर हामीलाई यो लङ क्वेसनमा हामीलाई क्वेसन सोधेको छ। यसै गरी 2078 चाहिँ जुन हामीले अगाडि नै डिस्कस गरे जस्तै स्टेट डिमोइभर्स थ्योरम एन्ड प्रुफ फर पोजिटिभ इन्टिजर एन भनेको छ, प्रुफ फर पोजिटिभ इन्टिजर एन भनेको चाहिँ त्यही डिमोइभर्स थ्योरमलाई हामीले प्रुफ गर्नुपर्ने नै कुरा हामीलाई सोधेको। र अब यसपछि हामीले पहिलो नम्बरमा हेर्ने भनेको चाहिँ होइन सुरु नै हामीले चाहिँ के गर्छौँ भने डिमोइभर्स थ्योरमको चाहिँ होइन डिमोइभर्स थ्योरमको चाहिँ यो स्टेटमेन्ट र यसको चाहिँ प्रुफको कुरा हामीले हेर्छौँ। यो चाहिँ 2078 76 77 76 अथवा के याद गर्नु पऱ्यो भने डिमोइभर्स थ्योरमको स्टेटमेन्ट प्रुफ चाहिँ हामीले बिर्स्यौँ भने इक्जाममा एउटा 5 मार्क्सको क्वेसन चाहिँ छुट्न सक्ने प्रोबेबिलिटी धेरै हुन्छ भनेर बुझ्नु पऱ्यो। भनेपछि हामीले यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिकको रूपमा लिएर हामीले चाहिँ यसलाई इक्जाममा पढ्नु पऱ्यो। अब यसमा चाहिँ हामीले के गर्छौँ भने डिमोइभर्स थ्योरमको सबैभन्दा सुरुमा हामीलाई स्टेटमेन्ट भनेको चाहिँ यति मात्रै हो, फर एनी पोजिटिभ इन्टिजर एन, कुनै एउटा पोजिटिभ इन्टिजरको लागि जुन एन इन्टिजर छ भने आर ठुलो ब्राकेट छ अनि आर कस थिटा प्लस आई साइन थिटा अनि ब्राकेट क्लोजको पावर एन छ, सबैको पावर एन छ भने, अब यो पावर एनलाई चाहिँ यो आरको त पावरमा r^n हुन्छ तर बाँकी अरूमा चाहिँ जुन कस थिटामा एङ्गलमा गएर बस्छ अनि साइन थिटामा पनि एङ्गलमा गएर बस्छ भन्ने चाहिँ यो थ्योरमले भन्छ। भनेपछि यो थ्योरमले हामीलाई के भन्दो रहेछ, कुनै एउटा चाहिँ आर कस थिटा प्लस आई साइन थिटा छ एउटा कुनै भ्यालु र त्यसको पावर एन हुन्छ भने जुन बाँकी अरू कुनै, अब यो भनेको चाहिँ कुनै एउटा इन्टिजर भ्यालु नै हुन्छ होइन, त्यो इन्टिजर भ्यालुको पावरमा आउने भयो यो पावर र बाँकी पावर चाहिँ यसको एङ्गलमा जान्छ भनेर चाहिँ हामीलाई यसले भन्छ। र अब यसमा चाहिँ हामी के गर्छौँ भने प्रुफ गर्नलाई चाहिँ हामीले मेथड अफ म्याथमेटिकल इन्डक्सन भन्ने हुन्छ, त्यो म्याथमेटिकल इन्डक्सन भन्ने मेथड युज गर्छौँ। जसमा चाहिँ के गर्छौँ भने हामीले त्यसमा भ्यालु पुट गर्दै जान्छौँ, त्यसपछि त्यसले दिने नेचर हेर्दै जान्छौँ। कस्तो हुन्छ भने हामीले अब कुनै एउटा इक्वेसन एक्स प्लस 2y = कति भनौँ भन्दाखेरि यसमा 5 छ भने, अब यसलाई प्रुभ गर्नलाई अब यो ठिक छ कि छैन अथवा यसमा चाहिँ यसलाई सेटिस्फाई गर्ने भ्यालु चाहिँ कति हुन्छ भनेर हेर्नलाई एक्सको ठाउँमा हामीले 1 राख्यौँ अनि वाईको ठाउँमा चाहिँ
टू राख्यो भने टू इन्टू टू फोर प्लस वान गरेर फाइभ भयो भनेपछि यदि एक्स इक्वल्स टू वान र वाई इक्वल्स टू टू हुन्छ भने हाम्रो यो चाहिँ सेटिस्फाई हुन्छ हो त्यही आधारमा त्यसरी नै हामीले चाहिँ सेटिस्फाई हुन्छ भन्नुको मतलब यहाँ फाइभ इक्वल्स टू फाइभ आउँछ नि यदि हामीले एक्सको ठाउँमा वान र वाईको ठाउँमा टू राख्यौँ भने यसरी एउटा इक्वेसनमा आए जस्तै हामीले चाहिँ यसमा प्रुभ गर्ने हेर्छौँ होइन यसमा म्याथमेटिकल इन्डक्सन मेथड युज गरेर चाहिँ हामीले यसमा हेर्छौँ हामीलाई गिभन स्टेटमेन्ट जुन एनको टर्ममा छ त्यो एनको फर्मलाई चाहिँ हामी के गर्छौँ त पावर वान टू थ्री गर्दै हेर्छौँ सबैभन्दा सुरुमा इफ एनको भ्यालु वान हुन्छ भने आर कस थिटा प्लस आई साइन थिटाको पावरमा हामी के गर्छौँ वान राख्छौँ अनि हामीलाई के थाहा छ यो यसको पावरमा जान्छ बाँकी कस थिटा र साइन थिटाको चाहिँ एङ्गलमा जान्छ तर वान भएकोले गर्दा कस थिटा थिटा मात्रै हुने भयो त्यसै गरी साइन थिटामा पनि थिटा मात्रै आउने भयो र यसले के देखाउँछ भन्दाखेरि यो चाहिँ आर कस थिटा प्लस आई साइन थिटा भनेकै आर कस थिटा प्लस आई साइन थिटा यो त दुइटै बराबर भ्यालु छ भनेपछि यो थ्योरम चाहिँ के छ त ट्रु छ फर एन इक्वल्स टू वानको लागि यसै गरी हामीले अर्को हेर्छौँ यदि यसको भ्यालु चाहिँ एनको ठाउँमा टू राख्ने हो भने के हुन्छ भन्दाखेरि आर स्क्वायर कस थिटा प्लस आई साइन थिटाको स्क्वायर छ यो जुन यो भ्यालु चाहिँ केमा जान्छ त हाम्रो हामीले के गर्छौँ भन्दाखेरि यसको स्क्वायर गर्छौँ आर स्क्वायर हुने भयो त्यसै गरी कस थिटा प्लस आई साइन थिटाको स्क्वायर हुँदाखेरि चाहिँ के हुन्छ त आर स्क्वायर अनि ए प्लस बीको होल स्क्वायर जस्तो हुन्छ यो चाहिँ ए प्लस बीको होल स्क्वायर भनेको ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर ए स्क्वायर भनेको कस स्क्वायर थिटा टू एबी भनेको साइन थिटा प्लस कस इन्टू कस थिटा प्लस आई स्क्वायर भनेको के हुन्छ आई स्क्वायर भनेको माइनस वान हुन्छ है आई स्क्वायर भनेको माइनस वान हुन्छ अनि साइन स्क्वायर थिटा भयो आई स्क्वायर माइनस वान भइसकेपछि कस स्क्वायर थिटा माइनस साइन स्क्वायर थिटा प्लस टू साइन थिटा कस थिटा हुन्छ र यहाँबाट हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि कस टू थिटा भनेको कस स्क्वायर थिटा माइनस साइन साइन स्क्वायर थिटा हो त्यसै गरी साइन टू थिटा भनेको चाहिँ टू साइन थिटा इन्टू कस थिटा हो यो त हामीलाई ट्रिगोनोमेट्रीबाट हामीलाई यो फर्मुला थाहा छ भनेपछि कस स्क्वायर थिटा माइनस साइन स्क्वायर थिटालाई कस टू थिटा लेख्न मिल्ने रहेछ त्यसै गरी टू साइन थिटा कस थिटालाई साइन टू थिटा लेख्न मिल्ने रहेछ त्यही अनुसार हामीले यसलाई लेख्यौँ र अब यहाँबाट हेर्दाखेरि के पायौँ त जुन हामीलाई थ्योरमले भन्थ्यो त्यसरी नै यहाँ चाहिँ के गयो त यसको भ्यालु चाहिँ एङ्गलमा गयो नि जुन यहाँ पावरमा थियो त्यो पावर टू थियो त्यो टू चाहिँ हामीले हिसाब गर्दै जाँदाखेरि यो तलमुनि केमा गयो त यसको एङ्गलमा गयो र यो चाहिँ हाम्रो के भयो त यसले चाहिँ हामीले दिएको थ्योरम अनुसार चाहिँ यो प्रुभ भयो भनेपछि दिस सोज द्याट द थ्योरम इज ट्रु फर एन इक्वल्स टू टू यसरी हामीले यो थ्योरम चाहिँ ठिक छ भनेर भन्न सक्छौँ अब यदि हामीले सपोज के राख्यौँ भन्दाखेरि अर्को कुनै भ्यालु नाउ सपोज द थ्योरम इज ट्रु फर सम पोजिटिभ इन्टिजर एन इक्वल्स टू के नाउ वी प्रुभ द्याट द थ्योरम इज ट्रु फर एन इक्वल्स टू के प्लस वान कुनै एउटा पोजिटिभ इन्टिजर जस्तो कि अहिले वान टू राख्यौँ त्यस्तै कुनै एउटा पोजिटिभ इन्टिजर रेन्डमली के भन्ने राख्यौँ त्यसमा यदि त्यो चाहिँ ट्रु हुन्छ अथवा त्यसलाई चाहिँ सेटिस्फाई गर्छ भने के प्लस वानलाई पनि सेटिस्फाई गर्छ भनेर हामीले देखाउने ट्राई गर्दैछौँ यसमा चाहिँ के हो भन्दाखेरि हामीसँग अब हामीले पावर एनको ठाउँमा के राख्यौँ भने हाम्रो थ्योरम अनुसार आर कस थिटा प्लस आई साइन थिटा को होल पावर के अनि आर टु दि पावर के हुने भयो कस के थिटा प्लस आई साइन के थिटा हुन्छ है भनेपछि हामीले यो बोथ साइडमा चाहिँ अब यो चाहिँ थ्योरम भयो थ्योरमलाई प्रुभ गर्ने एउटै मेथड हुन्छ त्यही मेथड अनुसार हामीले चाहिँ यसलाई चाहिँ के गर्यौँ भन्दा आर कस थिटा प्लस आई साइन थिटाले यसलाई मल्टिप्लाई गर्यौँ भने के हुन्छ भन्दाखेरि अब अगाडिको पार्टमा पनि आर छ अनि कस थिटा प्लस आई साइन थिटा छ भने अनि यहाँ चाहिँ त्यसको पावरमा के छ भनेपछि यसको पावरमा वान छ यसको पावरमा के छ भने के प्लस वान भन्न पाइयो किनकि मल्टिप्लाई गर्दा पावर जोडिन्छ त्यसै गरी यसमा पनि आर टु दि पावर के प्लस वान हुने भयो कस अनि एउटा के हुन्छ त भन्दाखेरि हामीले मल्टिप्लाई गरेको कस थिटा प्लस आई साइन थिटा अनि अर्को यसमै भएको कस के थिटा प्लस आई साइन के थिटा भयो अनि यहाँ एउटा के को टर्म छ त्यसपछि अर्को भनेको यहाँ वान छ के को पावरमा वान छ यहाँ के को पावरमा ए आरको यहाँ आरको पावरमा वान छ यहाँ आरको पावरमा के छ भनेपछि आरको पावरमा के प्लस वान भन्न पाइयो यसरी नै हामीले चाहिँ अब के गर्न पायौँ त भन्दाखेरि यसलाई चाहिँ जुन आर कस थिटा प्लस आई साइन थिटाको पावरमा के प्लस वान छ त्यो इक्वल टु चाहिँ कति भन्न पाइयो त भन्दाखेरि आर के प्लस वान अनि कस के प्लस वान थिटा प्लस आई साइन के प्लस वान थिटा भनेर भन्न पाइयो है अब यो चाहिँ हाम्रो के देखाउँछ यसले भन्दाखेरि चाहिँ
हामीले जुन थ्योरममा भनेका थियौँ, पावरमा भएको कुरा चाहिँ केमा जान्छ, पावरमा भएको कुरा चाहिँ एङ्गलमा जान्छ भनेर भनेका थियौँ, त्यो कुरा यो थ्योरममा प्रुभ भयो भनेर हामीले इट सोज द्याट थ्योरम इज ट्रु फर एन इक्वल्स टु के प्लस वान भनेर भन्छौँ। हामीले के प्लस वानको लागि हेर्दा पनि पावरमा के प्लस वान आउँछ भने त्यो कुरा कहाँ पनि जाँदो रहेछ त एङ्गलमा पनि जाँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यसपछि अब के हेर्छौँ भन्दाखेरि इट सोज द्याट द थ्योरम इज ट्रु फर एन इक्वल्स टु के प्लस वान भन्ने कुरा हामीले हेरिहाल्यौँ। त्यही भएको कारणले गर्दाखेरि अब हामीले के गर्छौँ त भन्दाखेरि जेसुकै पोजिटिभ भ्यालु आओस् यो कुरा चाहिँ जुन हाम्रो थ्योरम छ त्यो थ्योरम चाहिँ ठिक छ भनेर भन्नु पऱ्यो। थस वी ह्याभ प्रुभ द्याट होइन त्यो के प्रुभ भयो भने द थ्योरम इज ट्रु फर एन इक्वल्स टु के प्लस वान वेन एभर इट इज ट्रु फर एन इक्वल्स टु के होइन के प्लस वान आओस् अथवा के इक्वल्स टु एन इक्वल्स टु के आओस् त्यो चाहिँ के रहेछ त भ्यालिड हुने रहेछ। देन बाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन हामीले के युज गर्यौँ म्याथमेटिकल इन्डक्सन युज गरेर चाहिँ यो थ्योरम चाहिँ पोजिटिभ इन्टिजरको लागि ठिक छ भनेर हामीले निकाल्यौँ। यो एउटा काम हामीले गर्यो। त्यसपछि अर्को हामीले 2073-2072 सोधेको 2073 रेगुलर ब्याक 2072 रेगुलर ब्याकमा हामीलाई सोधेको क्वेसन के छ भने युज डी मोइबर्स थ्योरम टु फाइन्ड द स्क्वायर रुट अफ 4 + 4√3i। अब के हुन्छ भने नि म एउटा यो खालको टाइपको न्युमेरिकल गराउँछु त्यसपछि बाँकी टाइपको मैले सोल्युसन पनि गरेको छु गर्न त तर हामी चाहिँ यसमा चाहिँ राम्रोसँग बुझ्छौँ किनभने प्रोसेस सबैमा सेम हुन्छ त्यही भएर यो चाहिँ राम्रोसँग बुझ्छौँ त्यसपछि हामी चाहिँ सर र हेर्दै जान्छौँ है त। अब यसमा हामीलाई दिएको क्वेसन के छ 4 + 4√3i छ भनेपछि यसमा हामी के गर्छौँ भने जेड इक्वल्स टु 4 + 4√3i भनेर एज्युम गर्छौँ होइन यसको ठाउँमा चाहिँ हामी जेड लेख्छौँ। त्यसपछि के गर्छौँ अर्को भन्दाखेरि हामी चाहिँ एक्स इक्वल्स टु 4 यो भनेको कुन फर्ममा हुन्छ भन्दाखेरि एक्स प्लस आइवाईको फर्ममा हुन्छ है। हामीलाई दिएको एउटा कुनै पनि कम्प्लेक्स नम्बर चाहिँ एक्स प्लस आइवाईको फर्ममा हुन्छ। त्यहाँबाट हामीले हेर्ने हो भने एक्स प्लस आइवाई वाई भनेको 4√3 एक्स भनेको 4 हुने भयो। त्यहाँबाट हामी चाहिँ के निकाल्छौँ आरको भ्यालु निकाल्छौँ होइन स्टेप वाइज सम्झे पनि भयो। पहिलो स्टेपमा हामीले एक्स र वाईको भ्यालु निकाल्छौँ त्यसपछि आरको भ्यालु निकाल्छौँ। आर भनेको रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर हो जहाँबाट 4² + 4√3 को स्क्वायर गर्दाखेरि हाम्रो चाहिँ 64 आउँछ रुटभित्र 64 रुटभित्र भनेको हाम्रो कति भयो त 8 भयो। त्यहाँबाट टेन थिटा भनेको चाहिँ आर निकाल्यो अब टेन थिटा भनेको वाई बाई एक्स भयो वाई भनेको 4√3 अनि एक्स भनेको 4√3 भयो। टेन थिटा जुन हाम्रो के भन्छ त यो टेन इन्भर्स रुट थ्री गर्ने हो भने हाम्रो कति आउँछ भन्दाखेरि टेन इन्भर्स रुट थ्री गर्ने हो भने हाम्रो आउँछ 60 डिग्री है। हामीले यो अगाडि नै पढिसकेका छौँ यो आउँछ हाम्रो 60 डिग्री आउँछ भनेपछि टेन थिटा इक्वल्स टु टेन 60 डिग्री भयो थिटा भनेको 60 डिग्री हुने रहेछ। अब हामीले यसलाई पोलर फर्ममा हेर्ने हो भने जेड भनेको हामीले किन निकालेको आर र थिटा भन्दाखेरि चाहिँ हाम्रो पोलर फर्मको लागि जेड इक्वल्स टु आर कस थिटा प्लस आई साइन थिटा हुन्छ। त्यहाँ हामीलाई आर पनि चाहियो थिटा पनि चाहियो हामीले आर पनि निकाल्यौँ थिटा पनि निकाल्यौँ भनेपछि आर भनेको 8 थिटा भनेको 60 डिग्री भनेपछि यहाँबाट हामीले के गर्यौँ त 80 प्लस होइन 8 इन्टु कस थिटा होइन कस थिटा भनेको 60 डिग्री प्लस आई साइन 60 डिग्री हुने भयो। त्यसपछि अब हामी यसपछिको स्टेपमा चाहिँ के गर्छौँ भने यो 8 कस 60 प्लस होइन एउटा कुनै 360 प्लस के भनेको चाहिँ अब कुनै 1, 2, 3 भयो होइन त्यो अब कति हामीले निकाल्नुपर्ने छ क्युब रुट क्युब निकाल्नुपर्ने छ कि स्क्वायर रुट निकाल्नुपर्ने छ कि अथवा फोर्थ रुट निकाल्नुपर्ने छ त्यही आधारमा यो केको भ्यालु चाहिँ 0 बढ्दै जान्छ। हामीले मानौँ स्क्वायर रुट निकाल्दैछौँ भने केको भ्यालु चाहिँ 0, 1 हुन्छ किनकि दुईवटा हुन्छ नि त स्क्वायरको रुट भनेको त। अनि त्यसै गरी क्युब भयो भने चाहिँ 0, 1, 2 अथवा 3 हुन्छन् भनेर हामीले याद गर्नु पऱ्यो। भनेपछि यसमा हामी के गर्छौँ त एङ्गलमा 360 चाहिँ जोड्छौँ विथ एउटा कन्स्ट्यान्ट केसँग हामीले मल्टिप्लाई गरेर 60 + 360 के गर्छौँ 60 + 360 के गर्छौँ होइन सिम्पल यो के हो भने नि यो भनेको चाहिँ मानौँ अब 10 60 डिग्री भनेको हामीले रुट थ्री भनेर थाहा पायौँ नि त्यो भनेको प्लस 360 गरे पनि कुरा एउटै हो त्यही रुट थ्री नै आउँछ अथवा कस हामीले 60 मात्रै गऱ्यौँ भने पनि रुट थ्री नै आउँछ। यो के गरेको भन्दाखेरि सेम भ्यालु मात्रै राख्न खोजेको यसले केही फरक पार्दैन अहिलेको लागि र यो त हामीले जेड निकाल्यौँ तर हामीलाई के निकाल्नु छ त हामीलाई चाहिँ जेड होइन कि यसको स्क्वायर रुट निकाल्नु छ भनेको रुट जेड निकाल्नु छ
रुट जेड भनेको जेड टु दि पावर 1/2 हो, भनेपछि यसको पुरै पावरमा 1/2 गर्दाखेरि 8 को पावर 1/2 हुने भयो, र जुन यो ब्राकेटमा छ त्यसको पावर पनि 1/2 हुने भयो। र हामीले डिमोइभर्स थ्योरम युज गरेर के गर्न पाउँछौँ त यो पावरलाई चाहिँ योसँग मल्टिप्लाई गरेर राख्न पाउँछौँ। भनेपछि यसको पावरमा 1/2 छ भने यहाँ आएर मल्टिप्लाई हुने भयो यो 1/2 चाहिँ, भनेपछि 60 + 360 k/2 + i sin 60 + 360 k/2 हुने भयो, किनकि यो मल्टिप्लाई गर्दा होइन 1/2 छ भनेपछि मुनिबाट 2 जाने भयो, र 60/2 भनेको 30, 360/2 भनेको 180, अनि त्यही अनुसार कस र साइनमा हामीले एङ्गल राख्छौँ र यो 2√2 चाहिँ पुरैलाई मल्टिप्लाई गर्छ। त्यसपछि हामीले के गर्छौँ त भन्दा डिमोइभर्स थ्योरम लाएर हामीले यो निकाल्यौँ, र जहाँ के भनेको चाहिँ 0 र 1 हो। किन 0 र 1 भनेको भन्दाखेरि चाहिँ यसको स्क्वायर रुट निकाल्नु छ भने स्क्वायर रुट भनेको चाहिँ के हुन्छ, दुईवटा भ्यालु हुन्छ, क्युबिक रुट भनेको 3 हुन्छ, फोर्थ रुट भन्यो भने 4 हुन्छ, तर केबाट सुरु हुन्छ, 0 सुरु हुन्छ, 0 1 भनेको 2 भयो नि त, त्यसरी सुरु हुन्छ। त्यसपछि हामीले अब जुन हामीले निकालेको यहाँ भ्यालु छ, यहाँ जुन निकालेको जुन रुट जेडको भ्यालु छ, डियर फोर भनौँ, डियर फोर रुट जेड भनेको यति निकाल्यौँ नि हामीले। अब यो रुट जेड भन्ने भ्यालुमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि केको भ्यालु चाहिँ एकचोटि 0 राख्छौँ, एकचोटि 1 राख्छौँ, त्यो राखेर हेरौँ है त, केको भ्यालु एकचोटि 0 राख्छौँ, केको भ्यालु एकचोटि 1 राख्छौँ। त्यसमा हामीले केको भ्यालु 0 राख्ने हो भने कति हुन्छ, कस 30 हुन्छ, कस 30 भनेको कस 30 भनेको कति हुन्छ त भन्दाखेरि कस 30 भनेको √3/2 हुन्छ, भनेपछि √3/2 + sin 30 भनेको 1/2 हुने भयो। त्यही अनुसार हामीले यसलाई हिसाब गर्ने हो भने रुट जेड भनेको एउटा भ्यालु चाहिँ कति आयो त, √6 + i अनि √2 भन्ने भ्यालु आयो। त्यसपछि k = 1 भन्ने, ए सरी है देखेको थिएन रहेछ, अब यहाँ हामीले चाहिँ रुट जेड भनेको √6 + i √2 भन्ने भ्यालु निकाल्यौँ। त्यसपछि हामीले चाहिँ k = 1 भन्ने भयो भने k = 1 चाहिँ हामीले अघिकै ठाउँमा चाहिँ 1 राख्ने हो, 1 राख्दाखेरि 180 पनि आउने भयो, अर्को 180 पनि आउने भयो, भनेपछि कस कति भयो त यहाँ, यो 180 + θ भनेको -cos θ हुन्छ। त्यो हामीलाई यो याद छैन भने होइन, यो लाइन छ नि जुन, यो लाइन चाहिँ याद छैन भने नगरे पनि हुन्छ सिधै हामीलाई, किनभने क्यालकुलेटरले 30 + 180 गर्ने हो भने सिधै हामीलाई कति दिन्छ भ्यालु दिन्छ, -√3/2 हुन्छ भन्छ। हामीले यो स्टेप पछि सिधै यो गरे पनि हुन्छ है, यो अब cos θ + 180 भनेको माइनस हो र sin θ + 180 भनेको नि -sin θ हो भनेर याद छैन भने चाहिँ हामीले सिधै यो भ्यालुलाई क्यालकुलेटरमा राख्ने हो भने यसले हामीलाई क्यालकुलेटरले भ्यालु दिन्छ। र अब यहाँ पनि हामीले हेर्ने भने साइनको लागि पनि हामीले राख्ने हो भने sin 30 + 180 भनेको -1/2 हुन्छ, त्यही अनुसार हामीले यहाँ भ्यालु राख्छौँ। र यहाँबाट हाम्रो चाहिँ रुट जेड भनेको चाहिँ -√6 + i√2 भन्ने भ्यालु आयो, भनेपछि यहाँबाट माइनस आयो, यहाँबाट प्लस आयो, भनेपछि यसको रुट कति हुँदो रहेछ, +√√6 + √2i भन्ने चाहिँ हाम्रो रुट हुन्छ भनेर हामीले थाहा पायौँ। त्यसपछि 2074 सोधेको अर्को क्वेसन छ, यो चाहिँ के छ भने हामीले अब बुझिसक्यौँ प्रोसेस भनेको। सबैभन्दा सुरुमा हामीले के गर्छौँ त, हामीलाई गिबन दिएको क्वेसनलाई हामीले जेड लेख्छौँ, हामीलाई गिबन दिएको क्वेसन -1/2 + i√√3/2 छ, हामीले क्वेसन हामीलाई क्वेसनले भनेको चाहिँ युजिङ डिमोइभर्स थ्योरम फाइन्ड स्क्वायर रुट अफ यति भनेर भनेको छ। अब यसमा हामीले यो निकालिसकेपछि एक्स भनेको चाहिँ हामीले यसलाई चाहिँ x + iy कम्पेयर गर्छौँ होइन, त्यहाँबाट एक्स र वाईको भ्यालु निकाल्छौँ, अनि आर र ठिटाको भ्यालु निकाल्छौँ। आर र ठिटा किन निकालेको भन्दाखेरि आर र ठिटा युज गरेर हामीले चाहिँ पोलार फर्मको इक्वेसन बनाउँछौँ। पोलार फर्म भनेको r cos θ + i sin θ, र आर भनेको चाहिँ -1/2 को स्क्वायर अनि √√3/2 को होल स्क्वायर गर्ने हो भने 1 आउँदो रहेछ। त्यसै गरी tan θ भनेको चाहिँ y/x हो, वाई भनेको √3/2, र अब यहाँ कति छ त अर्को भनेको एक्स भनेको -1/2, यहाँबाट -√3 आयो, र यहाँबाट हाम्रो चाहिँ -√3 भनेको चाहिँ कति हुन्छ भन्दाखेरि अब यहाँ हामीले चाहिँ 10 120 गर्ने हो भने हाम्रो कति आउँछ, -√3 आउँछ। त्यही कुरा हामीले यहाँ लेखेको भयो, -√3 भनेको 10 120 हो, त्यहाँबाट ठिटा भनेको 120 आयो। त्यसपछि हामीले यतिसम्म के गर्छौँ त, पोलार फर्ममा r cos θ + i sin θ, थिटा भनेको 120, आर भनेको 1। अब के गर्छौँ यसको लागि, हामीले निकाल्नुपर्ने स्क्वायर रुट छ, त्यही भएर हामीले चाहिँ के गर्छौँ, सबैभन्दा सुरुमा 360 जोड्छौँ होइन, 360 k भन्ने कुरा जोड्छौँ। अब यो मैले बुझाइहालेँ, 360 k राख्नु नराख्नु भनेको एउटै हो,
भन्न खोजेको 10 120 माइनस रुट थ्री नै आइरहेछ। अब यसमा मैले 360 जोडेँ भने पनि माइनस रुट थ्री नै आउँछ, त्यही काम गरेको भयो। यो के भनेको चाहिँ एउटा कन्स्ट्यान्ट भयो। र अब रुट जेडको लागि हामीले निकाल्ने हो भने जेड टु दि पावर 1/2 हुने भयो। अब यसको अगाडि कोफिसियन्ट थिएन, नत्र कोफिसियन्ट थियो भने त्यसको पावरमा आउँथ्यो यो 1/2, त्यो 1 छ त्यही भएको कारणले गर्दा यो चाहिँ के हुने भयो त यसको पावरमा जाने भयो। र अब यसले चाहिँ पावरले चाहिँ तल आएर मल्टिप्लाई गर्ने भयो हाम्रो थ्योरम अनुसार। र त्यहाँबाट हामीले हेर्ने हो भने कस 60 प्लस 180 के प्लस आई साइन 60 प्लस 180 के भन्ने भ्यालु आउँदो रहेछ। त्यसपछि के भनेको जिरो राख्ने हो एकचोटि, यो हाम्रो जुन इक्वेसन छ रुट जेड इक्वस टु समथिङ भन्ने इक्वेसनमा चाहिँ के को भ्यालु एकचोटि जिरो राख्ने, के को भ्यालु एकचोटि 1 राख्ने, त्यहाँबाट चाहिँ हाम्रो 1/2 प्लस आई रुट 3/2 र माइनस 1/2 माइनस आई रुट अन्डर 3/2 भन्ने भ्यालु आयो। त्यहाँबाट हामीले हेर्दाखेरि हाम्रो रिक्वायर्ड रुट चाहिँ प्लस माइनस 1/2 प्लस आई रुट अन्डर 3/2 भयो। र यो चाहिँ मैले एउटै प्रोसेस भएकोले रिपिट गरिनँ, सेम कुरा भएकोले। र अब तपाईँहरूलाई एउटा होमवर्कको रूपमा चाहिँ होइन, यो चाहिँ इक्जाममा सोधेको क्वेसन पनि हो र यस्तै टाइपको क्वेसन चाहिँ तपाईँलाई इक्जाममा पनि सोध्न सक्छ फेरि पनि, अहिले तपाईँले इक्जाम दिन लाग्नु भएको इक्जाममा पनि। फाइन द स्क्वायर रुट अफ फलोइङ युजिङ द डी मोइबर्स थ्योरम 2+2 रुट 3 आई र -5 -5 आई भन्नेको चाहिँ यसको एन्सर ट्राई गर्नुहोला। यसपछिको अर्को भिडियोमा चाहिँ हामी डी मोइबर्स थ्योरमका बाँकी कुराहरू गर्नेछौँ। र आउँदै गरेको इक्जामको लागि बेस्ट अफ लक भन्दै म तपाईँहरूकै आवाजको साथी गणेश चापागाई बिदा हुन्छु। नमस्कार।